आज चाहिँ म बनाउँदैछु स्यान्डविच विथ दिस इन्ग्रिडियन्ट। यहाँ चाहिँ मैले सबै काटेर रेडी गरिरहेको छु। प्यान तातेपछि तेल हाल्ने, त्यसमा अनि प्याज हालेर थोरै नुन हालेर फ्राई गर्ने। त्यसरी नै प्याज फ्राई गर्ने अनि त्यसको बाद त्यसमा मैले कोपी हालेको छु। अनि कोपी पछाडि मलाई टमाटर पनि अलिक काँचो मन पर्दैन र मैले टमाटर पनि हल्का सेकाउनको लागि हालेको छु। त्यहाँ चाहिँ म अझै हाल्दैछु एन्ड एभ्रिथिङ इज रेडी एक्सेप्ट एग। सो एग बनाइसकेँ, म त्यस पछाडि टोस्ट बनाउँदैछु एन्ड लेट्स मेक स्यान्डविच है। सो यो चाहिँ मैले सिम्पली बनाएको, केही ससहरू नहाली। यो चाहिँ घरमा बनाउँदा जस्ट अचारहरूसँग खाँदा हुन्छ, तर मैले अचार चाहिँ बनाएन त्यतिकै पनि। इट टेस्ट रियली गुड। सो या and it looks so good guys. Sandwich ready भइसक्यो, so let's cut in half. And this is my sandwich guys. Simple छ तर एकदमै मिठो छ। So yeah guys, thanks for watching. आजको लागि यति नै, bye bye.